प्रतिलिपि अधिकार सुरक्षित गर्दै नेपाली परम्परागत सीप र उत्पादनलाई नयाँ पुस्तासम्म हस्तान्तरण गर्दै समय सापेक्ष विकास गर्न आवश्यक छ। प्रत्यक्ष अप्रत्यक्ष गरी झन्डै 11 लाख व्यक्तिलाई रोजगारी दिएको यो क्षेत्र अर्थव्यवस्थाको पहिचानमा आधारित उद्योग व्यवस्था भएको हुँदा यसको उत्पादनले मुलुकको पहिचान विश्वभर फैलाउने योगदान पुर्याउँछ। हाल करिब 85 देशमा हस्तकला उद्योग व्यवसायबाट उत्पादित वस्तुहरूको निकासी भएको छ भने कतिपय देशहरूमा निकासी गर्न बाँकी छ गइरहेको छ। यो क्षेत्र नेपालमा विदेशी मुद्रा आर्जन गर्ने प्रमुख क्षेत्र भएकोले सरकारबाट यसको प्रवर्धनका लागि हस्तकला उद्योग व्यवसाय मैत्री आवश्यक नीति नियम ऐन कानुन बनाउन तथा उद्योगबाट उत्पादित वस्तुहरूको बजार विस्तार देशभित्र गर्न सरकारका सम्पूर्ण निकायबाट स्वदेशमा उत्पादित हस्तकला वस्तुको उपयोगको वातावरण सिर्जना गर्न आवश्यक छ। थोरै पुँजी ससानो प्रविधि तथा स्थानीय कच्चा पदार्थ श्रम र सिपमा आधारित हस्तकला उद्योग व्यवसाय कृषिपछि देशमा गाउँ बस्ती दुर्गम क्षेत्रमा विस्तार गर्न सकिने ठूलो सम्भावना रहेको क्षेत्र हो। सहजै स्थानीय स्तरमा गर्न सक्ने व्यवसाय पनि यो हो। यति महत्त्वपूर्ण व्यवसाय भएर पनि युवा पुस्तामा हस्तकला क्षेत्रको परम्परागत सिप र प्रविधि हस्तान्तरण हुन सकिरहेको छैन। यसको लागि आवश्यक पर्ने कार्यक्रम तालिमहरू सञ्चालनार्थ सङ्घ प्रदेश स्थानीय सरकार सहित निजी क्षेत्रको साझेदारीमा हस्तकला ग्राम स्थापना गर्न आवश्यक छ भन्ने मलाई लाग्दछ। मौलिक कला र संस्कृति झल्कने स्थानीय हस्तकलाका सामग्रीले हाम्रो पर्यटन व्यवसायमा पनि योगदान पुर्याएको छ। हस्तकला सामग्रीले स्वदेशी मात्र होइन विदेशी पर्यटकलाई पनि आकर्षित गरिरहेको हुनाले पर्यटनमा सम्बन्धित विभिन्न निकायहरूबीच उचित समन्वय र सहयोगको वातावरण तयार गर्न जरुरी छ। स्वदेशी कच्चा पदार्थमा आधारित र उच्च मूल्य अभिवृद्धि हुने वस्तु उत्पादन गर्ने भएकाले यो व्यवसायमा संलग्न उद्यमीलाई सरकारले प्रोत्साहन गर्नुपर्छ। अत्यन्तै प्रतिस्पर्धी विश्वमा हस्तकलाको सामान निर्यात गर्दा क्रियाशील उत्पादन बजारको माग वस्तुको डिजाइन र विकास गुणस्तरीय वस्तु मूल्य निर्धारण राम्रो प्याकेजिङ व्यापार मेला र प्रदर्शनीमा सहभागी प्रचार प्रवर्धन अनुसन्धान विकास र प्रतिलिपि अधिकारमा विशेष ध्यान पुर्याउनु पर्दछ। यो मैले उद्यमी कलाकार कालीगढहरूबाट उत्पादित नेपाली हस्तकलाका वस्तुहरूको स्थानीय र अन्तर्राष्ट्रिय बजार प्रवर्धन र नयाँ नयाँ निर्यात योग्य यो मेलाले उद्यमी कलाकार कालीगढहरूबाट उत्पादित नेपाली हस्तकलाका वस्तुहरूको स्थानीय र अन्तर्राष्ट्रिय बजार प्रवर्धन र नयाँ निर्यात योग्य वस्तु उत्पादन गर्न उद्यमीहरूलाई प्रोत्साहित गर्न मद्दत पुर्याउने मैले विश्वास लिएको छु। स्वदेशी साथै विदेशी क्रेता तथा विक्रेता बीच एक आपसमा सिप प्रविधि डिजाइन र ज्ञानको आदान प्रदान गर्न पनि मेलाले योगदान दिने नै छ। मेलामा सार्क मुलुकका उद्यमी व्यवसायी पनि सहभागी भएको हुँदा कला संस्कृतिको आदान प्रदानमा थप टेवा पुग्ने र नेपाली वस्तु अझै परिष्कृत गरी निर्यात गर्न हाम्रा उद्योगी व्यवसायीहरूलाई नयाँ सोच उपलब्ध हुने मैले विश्वास लिएको छु।